श्रीमते रामानुजाय नमः। श्रीगुरुचरणकमलेभ्यो नमः। श्रीमातृपितृचरणकमलेभ्यो नमः। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलकोटि ब्रह्मांड नायक प्रभु सर्वेश्वर का चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यगण, स्वाचार्य श्रीचरण, समस्त आचार्य वृंद, भक्त भागवत मण्डली सबैमा यथोचित नमन गर्दै आज हामी एक विशेष सन्दर्भमा भगवानको मुखोल्लासका निमित्त एक कैंकर्य यहाँहरूका सन्निधिमा समर्पण गर्नका निमित्त उपस्थित भएका छौं। मानव जन्म अत्यन्तै दुर्लभ, मोक्षका निमित्त द्वार भनेर शास्त्रहरूले आज्ञा गर्नुभएको छ। त्यो मोक्ष मार्ग, त्यसको स्वरूप, यो मानव जीवन, यसको यथार्थ र यसका कर्तव्यका विषयमा हाम्रा तमाम धर्मग्रन्थहरूले निर्देश गर्नुभएको हुन्छ। त्यसमध्ये श्रीमद्भागवत महापुराण अत्यन्तै महनीय ग्रन्थ। श्रीमद्भागवतम पुराण तिलकम यद वैष्णवानाम धनम। साक्षात सुतजीले बताउनुहुन्छ ऋषिहरूलाई, वैष्णवजनहरूको सर्वस्व श्रीमद्भागवत महापुराण चेतनका कल्याणका निमित्त नै श्री सुखदेवका मुखबाट निश्रित भयो, जसले धर्म, अर्थ, काम, मोक्ष यी सबै प्रकारका पुरुषार्थहरू प्रदान गर्नुहुन्छ। भा, ग, व, त 4 अक्षरहरू छन्। एक एक पुरुषार्थको संकेतका निमित्त। भातु धर्मप्रदो नित्यं ग सम्पत्ति प्रदायकः वह कामदो बिजानीयात्तकारो मोक्षदायकः। यसरी ज्ञानीहरूले निरूपण गर्नुभएको छ। भाले धर्म, गले अर्थ, वले काम र तले मोक्ष प्रदान गर्ने संकेत। यद्यपि रामायणले गर्न सिकाउने, महाभारतले लड्न सिकाउने र भागवतले मर्न सिकाउने भनेर ज्ञानीहरूले उपदेश गर्नुभएको छ। तर केवल मर्न मात्र भागवतले सिकाउनुहुन्न, यो कुरा सुतजीले श्रीमद्भागवतमै ऋषिहरूलाई आज्ञा गर्नुभएको छ। निःश्रेयसाय लोकस्य धन्यं स्वस्त्ययनं महत् तदिदं ग्राहयामास सुतं आत्मवतां वरम। निःश्रेयसाय लोकस्य, जीवको मोक्षका निमित्त श्रीमद्भागवतको अवतार भयो। केवल मुक्तिकै मात्र चर्चा गर्ने हो भने व्यक्तिले भागवतको अध्ययन गर्दै गर्दैन, उसलाई दृष्ट फल हुन पर्दछ। देखिने त्यस प्रकारको फल पनि उसले चाहन्छ। त्यस पछाडि भन्नुभयो धन्यम, तिमी सम्पत्ति चाहन्छौ भने सम्पत्ति पनि भागवत भगवानले प्रदान गर्नुहुन्छ। स्वस्थ्ययनम, शान्ति चाहन्छौ, त्यो पनि भागवत भगवानले प्रदान गर्नुहुन्छ। सम्पत्ति र शान्ति यी दुवै दृष्ट फलहरू हुन्। यसबाट उसले निश्चय गर्छ यहाँ यो फल मिल्छ भने अवश्य पनि शरीर छुटिसकेपछि त्यो परम शान्ति, परम पद जो मोक्ष हो त्यो पनि प्राप्त हुन सक्दछ। त्यसकारणले श्रीमद्भागवतमा व्यक्तिको प्रवृत्ति बन्दछ। सम्पूर्ण वेदान्तको सार श्रीमद्भागवत महापुराण भनेर सुतजीले आज्ञा गर्नुभएको छ। सर्व वेदान्त सारम हि श्री भागवतमिष्यते। सारा वेदान्तको रस श्रीमद्भागवतमा परिपूर्ण रूपले भरिएको छ। यसको अध्ययन गर्नाले व्यक्तिलाई कर्तव्यको बोध हुन्छ।
मानवको परम लक्ष्य जो मोक्ष हो, प्रभु प्राप्ति हो, त्यसको द्वार खुल्दछ। यस कारणले भागवत अवश्य पनि श्रवण गर्नुपर्छ। हामीले बुझ्ने भाषामा प्रवचन पनि आवश्यक छ र ज्ञात अज्ञात पितृहरू सबैको मोक्षका निमित्त श्रीमद् भागवतको मूल पाठको अत्यन्तै आवश्यकता रहेको छ। त्यसकारणले शुद्धसँग भागवत पारायण मानव जीवनलाई अति नै लाभकर हुन्छ र दिवंगत पितृहरूका लागि पनि अत्यन्तै श्रेयस्कर बन्दछ र भगवानको मुखोल्लासका निमित्त पनि यो अद्वितीय मङ्गलानुशासन बन्दछ। यसोस्ले हामीले श्रीमद् भागवत महापुराणको पारायण प्रारम्भ गरेका छौँ। यसमा केवल ध्वनि मात्र छैन, पाठ मात्र सुनिएको छैन। पाठका साथसाथमा श्रीमद् भागवतका श्लोकहरू पनि हामीले देखिने गरी हाम्रा साधनहरूमा, मोबाइल होस्, कम्प्युटर होस् अथवा ठुलो टिभी स्क्रिन होस्, त्यसमा ती अक्षरहरू पनि साथसाथै आउँछन् जसलाई सहजै पढ्न सकिन्छ। अत्यन्तै विस्तारीसँग पढिएको छ र यसमा सुमधुर सङ्गीतको पनि संयोजन गरिएको छ। प्रत्येक अध्यायको अन्त्यमा भगवानका नाम संकीर्तनहरू र विशेष तीर्थस्थलहरूलाई दर्शन पनि गराइएको छ। अर्को यसको विशेषता के छ भने भर्खर भागवत पढ्न चाहने, सिक्न चाहने त्यस्ता विद्यार्थीहरूका लागि अभ्यास गर्न सहज छ। जहाँसम्म पाठ सुन्यो त्यहाँ रोक्न सकिन्छ, फेरि पाठ प्रारम्भ गर्न सकिन्छ। पुस्तक हातमा भएन भने मोबाइल हेरेर पाठ गर्न सकिन्छ। प्रत्येक अध्यायहरूको सङ्केत त्यहाँ गरिएको हुन्छ अनि प्रत्येक भागमा अध्यायको प्रारम्भ र अन्त्यको सङ्केत पनि त्यसमा निर्देश गरिएको छ र विशेष प्रसङ्गहरूलाई पनि उल्लेख गरिएको छ। मध्यम स्वरमा सबैले पाठ गर्न सकिने प्रकृतिको यो भागवतको पाठ घरमा बजाउने हो भने पाठ गर्न नजान्ने बाबा आमाहरूले पनि सदैव भागवतको पाठ घरमा भइ नै रहन्छ। प्रातःकाल उठ्ने, आफ्ना नित्यकर्महरू गर्ने, त्यस समयमा भागवत बजाइदिने, भागवत पारायण चलिरहन्छ। साथसाथमा आचार्यहरूको दर्शन, भगवानका दिव्य स्थलहरूको दर्शन पनि हुँदै जान्छ। अझै कोही अन्तिम अवस्थामा रहनुभएका पिता माता अथवा कोही त्यस्ता रोगीजन जसलाई भागवत श्रवण गराउनका निमित्त गुरुजीहरूको उपलब्धता रहँदैन, आफूले जानिँदैन कर्ताहरूले, त्यस समयमा यो मोबाइल बजाइदिने हो भने अथवा यो कम्प्युटर खोलिदिने हो भने भागवत श्रवण गर्दा गर्दै उहाँहरूको प्राण जान्छ। अन्तिममा भागवत सुन्नु भनेर महात्म्यमा बताइएको छ। अन्त्यकाले तु येनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति। प्राण जाने समयमा भागवतका शब्दहरू यी कर्णपुटबाट भित्र प्रवेश गर्ने हो भने त्यस्ता जीवलाई भगवानले वैकुण्ठ प्रदान गरिबक्सन्छ। त्यसकारण त्यस्ता रोगीजनहरू जसको अन्तिम अवस्था हुन लागिसकेको छ उहाँहरूलाई पनि सुनाउनका लागि अति नै उपयोगी बन्दछ यो भागवत पारायण। यसमा सन्धिका सबै प्रक्रियाहरूलाई सकेसम्म अपनाउन खोजिएको छ। श्लोकका बीचमा आउने विसर्गहरूलाई कसरी उच्चारण गर्ने, अन्तिमका विसर्गहरूलाई कसरी गर्ने, ह्रस्व दीर्घका प्रक्रियाहरूलाई पनि सकेसम्म ख्याल गरिएको छ। गद्य पाठलाई पनि त्यसै गरी सहज रूपले पढ्न सकिने गरी बनाइएको छ। सबैका लागि अवश्य पनि उपयोगी हुन्छ। यसलाई सबैले जीवनमा अपनाउनु हुनेछ। श्रीमद् भागवत जीवनमा अत्यन्तै अमूल्य औषधि हो, सम्पत्ति हो, जीवन परिवर्तन गर्ने साधन हो, मोक्ष प्रदान गर्ने त्यस्तो महनीय ग्रन्थ हो। साक्षात् भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति हो। यसलाई अपनाएर आफ्नो जीवनलाई धन्य बनाउनु हुनेछ। यस्तो महनीय कैंकर्यलाई सम्पन्न गर्नुहुने अस्ट्रेलिया निवासी आयोजक 7 परिवारहरू, उहाँहरू सबै भगवानका मङ्गलानुशासनका पात्र हुनुहुन्छ। यहाँहरू सबैमा कृपाको वर्षा होस्, यहाँहरूका पितृहरूको भगवत सान्निध्य प्राप्ति होस्। जसले श्रवण गर्नुहुनेछ, जसले अभ्यास गर्नुहुनेछ, यहाँहरू सबैप्रति भगवानको परिपूर्ण कृपाको वर्षा होस्। हामी यही प्रार्थना गर्दछौँ भगवानका चरणमा। र हामी भोलिबाट
ठिक यसै समयमा श्रीमद्भागवतको महात्म्यबाट पाठलाई प्रारम्भ गर्नेछौँ। प्रत्येक दिन प्रसङ्गअनुसार लगभग 1 घण्टाको भाग रहनेछ। यसलाई श्रवण गरेर अत्यधिक लाभान्वित हुनुहुनेछ। प्रविधिमा रहेर साथ दिने र अरू व्यवस्थापन इत्यादि कार्य गर्नुहुने, आवश्यक निर्देशन दिनुहुने सम्पूर्ण मान्यजन सहयोगी मित्रहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना वाणीलाई आचार्यका श्रीचरणमा समर्पण गर्दछु। जय श्रीमन्नारायण। एसिया महादेशभित्र पर्ने सानो देश भुटानको दक्षिणी भेगमा परापूर्व कालदेखि नेपाली भाषी सनातन धर्मावलम्बी हाम्रा पूर्वजहरू बसोबास गर्दै आएको इतिहास छ। तीमध्ये हामी केही परिस्थितिवश त्यहाँबाट बाहिरिएर करिब 2 दशकसम्म आफ्ना पूर्वज रहेको थलो नेपालमा आएर बस्यौं। त्यसपछि विभिन्न देशमा पुनर्वास हुने क्रममा हामीहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशहरूमा पुगेर तत्त देशका नागरिक भई भौतिक तथा आध्यात्मिक जीवनयात्रा सम्पन्न गर्दै आएका छौँ। यसै क्रममा लगभग 10,000 व्यक्तिहरू अस्ट्रेलियाका सिडनी, मेलबर्न, एडिलेड, केन्स, हुडुङ्गा, अल्बेरी आदि क्षेत्रहरूमा आइपुगेर यहाँको राष्ट्रियता प्राप्त गरी बसोबास गरिरहेका छौँ। हामीहरूलाई मार्गदर्शन गर्न यसै समाजका अग्रणी विद्वान गुरुहरूको ठुलो योगदान रहिआएको छ। यसै सन्दर्भमा नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक विशिष्ट विद्वान पूजनीय गुरुदेव डाक्टर रघुनाथ नेपालज्यूको सानिध्य र उहाँबाट दिव्य ज्ञान उपदेश समेत यस समाजलाई समय समयमा मिल्दै आएको छ। समादरणीय गुरुजीको परामर्श अनुसार अस्ट्रेलिया निवासी हामी माधव अधिकारी, मुकुन्द थापा मेघनाथ, भागवत दाहाल भवानी, राधा गुरागाई, सुदर्शन आचार्य, नारायण कोइराला र एदु आचार्य समेत 7 परिवार मिलेर आफ्ना आफ्ना वैकुण्ठवासी पितृहरूबाट आशीर्वाद प्राप्त गर्न श्रीमद् भागवत महापुराणको मूल पाठ पारायण गराउने र त्यसलाई लोक कल्याणार्थ युट्युबमा राख्ने उद्देश्यले यो कार्यक्रम गरिएको हो।
भाग्योदयेन बहु जन्म समर्जितेन भने अनुसार दीन दयालु करुणाकर परमाधिपति श्रीहरिको असीम अनुकम्पाले श्रीमद् भागवतादि शास्त्रका मर्मज्ञ विद्वान श्रद्धेय आचार्य रामानुज नेपालज्यूका मुखारविन्दबाट श्रीमद् भागवतका अमृत बाणी रूप मूल पाठ पारायणका साथै अध्यायको बीचबीचमा भगवानका दिव्य नाम संकीर्तन आदि पनि रहेको यस कार्यक्रमले हामी सबै लाभान्वित हुने आशा लिएका छौँ। श्रीमद् भागवतका प्रत्येक श्लोकहरूको आनुपूर्वी अक्षरहरू आफ्नो मोबाइल, कम्प्युटर आदिमा हेर्दै शुद्ध पाठ गर्न मिल्ने किसिमको यो कार्यक्रम सबैका लागि उपयोगी बन्ने विश्वास रहेको छ। अन्त्यमा हामी सबैका लागि यस्तो पवित्र कार्यको संयोजन गरिदिनुहुने पूजनीय डाक्टर रघुनाथ गुरुजी एवं भागवत वाचन गरिदिनुहुने श्रद्धेय श्री रामानुज गुरुजी र रात दिन खटेर यसको भिडियो तयार गरिदिनुहुने स्नेही भाइ श्री सरस कट्युलज्यू सहित प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछौँ। जय श्रीमन्नारायण। आयोजक कर्ता परिवार।